नमस्कार, म मदन खाती कार्यक्रम विमर्शमा स्वागत छ। दर्शकवृन्द, प्रतिनिधि सभाको विघटनको विषयमा त्यो किन विघटनमा पुग्यो भन्ने सन्दर्भमा विभिन्न कोणबाट विश्लेषण भइरहेको छ र यसमा देशभित्रको अथवा नेकपा भित्रको जुन आन्तरिक किचलोको स्थिति थियो, अन्तर्विरोधको स्थिति थियो, त्यसको परिणामले मात्रै प्रतिनिधि सभाको विघटन भएको होइन। यसमा देशभित्रका शक्तिको मात्र कुरा होइन कि देश बाहिरका शक्तिको पनि त्यत्तिकै भूमिका रहेको छ। अन्तर्राष्ट्रिय राजनीतिको त्यो बाछिटाको रूपमा पनि नेपालमा त्यसका बाछिटा पर्दै गर्दाखेरि त्यसको प्रभाव स्वरूप पनि भएको भन्ने विश्लेषण पनि आइराखेको छ र आज हामी यसकै अन्तर्राष्ट्रिय प्रतिनिधि सभा विघटनको अन्तर्राष्ट्रिय पाटोमा केन्द्रित रहेर संवाद गर्दैछौँ। यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ राजनीतिशास्त्री दीपक गजुरेललाई। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद मदनजी। प्रतिनिधि सभाको विघटनको विषयमा त्यो धेरै भाषीहरूको निर्माण गरिएको छ। एउटा अब सबैले देखेको बुझेको नेकपा भित्रको आन्तरिक विवादको कारणले गर्दाखेरि रसाकसी, पद, प्रतिष्ठा लगायतको त्यो विवादको परिणामस्वरूप त्यो भयो भन्ने त सबैले बुझेकै कुरा भयो। यसको अन्तर्राष्ट्रिय पाटोको विषयमा पनि चर्चा हुने गरेको छ। आज मात्र पनि नेपालको परराष्ट्र मन्त्री भारत भ्रमणमा जाँदै हुनुहुन्छ। यहाँलाई के लाग्छ, यसको अन्तर्राष्ट्रिय पाटोलाई यहाँले कसरी हेर्नु भएको छ? मदनजी, यो बडो अप्ठ्यारो छ बुझ्न, त्यसैले हामीलाई समस्या भएको हो। अब तपाईँले उठाउनु भएको प्रश्न, प्रतिनिधि सभा विघटन गरेर देशलाई एउटा अन्यलमा पारियो, यसको दुईटा पाटो तपाईँले नै भन्नुभयो, पार्टीभित्रको आन्तरिक विवाद। मलाई चाहिँ के लाग्छ भने यो आन्तरिक होइन, एउटा दलको वा दलहरूको वा नेपालभित्रका राजनीतिक शक्तिहरूको झगडा मात्र होइन, यो बाहिर देखिने कुरा मात्रै हो। मैले हेर्दा चाहिँ म रियलिस्टिक एप्रोचको विद्यार्थी, यथार्थ के हुँदैछ त्यो खोदल्ने कोसिस गर्छु र त्यो यथार्थभित्र हुन्छ, बाहिर हत्तपत्त देखिन्न। र त्यो यथार्थ हेर्दाखेरि हामीले जहिले पनि भू राजनीतिलाई हेर्नुपर्छ। हाम्रो सन्दर्भमा हुन त जुनसुकै देशको राजनीति इतिहासलाई भू राजनीतिले सबभन्दा ठुलो प्रभाव पारेको हुन्छ। हामीलाई त यो समयमा झन् भू राजनीतिलाई ध्यान नदियो भने के पनि बुझिन्न। त्यहाँबाट हेर्दा र अलिकति विगतदेखिको तपाईँले घटनाक्रम हेर्नुभयो भने हाम्रो देशमा राजनीतिक प्रक्रिया स्वेच्छाले चलेको छैन। स्वेच्छाले भनेको नेपाली नागरिकले चलाएका छैनन्। देखिँदा नेपाली नागरिक हामी अगाडि हुन्छौँ। आम नेपाली नागरिक भनेको नागरिकको नेतृत्व गर्ने दलहरू, नेता वा कुनै राजनीतिक शक्ति, तिनीहरू अगाडि हुन्छन्। तर चलाइरहेको विदेशीले छ। प्रमाणित इतिहास हो यो। तपाईको दोस्रो विश्वयुद्धदेखि यताको हेर्ने हो भने, नेपालमा संवैधानिक इतिहास सुरु भएदेखि यताको हेर्ने हो भने जहिले पनि राजनीतिक परिवर्तन विश्व शक्ति समीकरणमा र हाम्रो क्षेत्रीय शक्ति सन्तुलनमा आएको परिवर्तनसँगै हामी कहाँ परिवर्तन भएको छ। 7 सालमा हेर्नुहोस्, भारत भन्ने नयाँ देश जन्मेपछि बल्ल परिवर्तन भयो। त्योभन्दा अगाडि कोसिस गरेर पनि भएन। तपाईको 17 सालको परिवर्तनले हेर्नुहोस्, शीत युद्धले प्रभाव पारेको थियो। म एक सेन्टेन्समा त्यसलाई टुङ्ग्याउन कोसिस गर्छु। शीत युद्धको जुन एउटा विश्वभरिको परिस्थिति थियो त्यसले हामीलाई प्रभाव पार्यो। 17 सालदेखि 46 सालसम्म त्यो गयो। 46 सालपछि हामी कहाँ परिवर्तन भएको, सिधै जोड्नुहोस् विश्वमा आएको फेरि परिवर्तन। विश्व एक ध्रुवीय बनेर गयो। 2 ध्रुवीय शीत युद्ध समाप्त भयो, सोभियत युनियन समाप्त हुने क्रम सँगसँगै। त्यसपछि हामी कहाँ परिवर्तन आयो, प्रजातन्त्र आयो। त्यसपछि नेपालमा अर्को परिवर्तन सुरु भयो कहिले, जब 9/11 को घटना भयो अमेरिकामा। त्यसले हामीलाई प्रभाव पार्यो। यता मध्यपूर्व भन्छन् उनीहरू, हामी पश्चिम एसिया भन्छौँ। पश्चिम एसिया र हाम्रो यो खाडी क्षेत्रमा जब अर्को खालको एउटा तनाव आयो, त्यसका अरू थुप्रै कारणहरू छन् किन त्यहाँ त्यतिखेर भयो भनेर त्यतापट्टि नजाउँ अहिले हामी। त्यसले हामीलाई प्रभाव पार्यो। त्यसपछि हामी कहाँ हिंसात्मक द्वन्द्व, त्यसपछि 62-63 को परिवर्तन। यो सबै अन्तर्राष्ट्रिय र क्षेत्रीय शक्ति समीकरण र सन्तुलनमा आएको बदलाव सँगसँगै हामी कहाँ परिवर्तन हुने गरेको छ। एउटा पाटो आजको दिनमा मैले यहाँ आजको दिनमा म त्यहाँ आउँछु। दोस्रो पाटो, त्यो सबैमा हामी चाहिँ विदेशीबाट सञ्चालित भएको छौँ सबै क्रममा। 7 सालमा हेर्नुहोस्, 46 सालमा हेर्नुहोस्, 52 देखि 62 हेर्नुहोस्, 62-63 को परिवर्तन हेर्नुहोस्, विदेशीले गराएको छ, प्रमाणित भयो। अब त ती विदेशीहरूले के गर्छन्, नेपालमा यहाँको सत्ता सञ्चालन आफ्नो स्वार्थ अनुसार होस् भन्न खातिर उनीहरूले परिवर्तन गर्छन्। एउटालाई फाल्छन्, अर्कालाई ल्याउँछन्। त्यही क्रममा कसलाई सत्तामा लाँदा मेरो फाइदा हुन्छ भनेर विदेशी शक्तिले काम गर्छ। त्यही क्रममा भयो के
कुन चाहिँ दललाई फुटाउँदा मलाई फाइदा हुन्छ, कुन चाहिँ दुईटा दललाई जुटाउँदा फाइदा हुन्छ, त्यो क्याल्कुलेसन गरेर विदेशीले काम गरेको र त्यही क्रममा बन्दुक बोक्ने माओवादी र ब्यालेटलाई विश्वास गर्ने एमालेलाई मिलाएर एउटा पार्टी बनाएर सत्तामा पुर्याइयो। सायद विदेशीहरूको त्यो स्वार्थ पुरा भएन जसको लागि त्यो गरिएको थियो। अनि के गरियो, तिनलाई फेरि फुटाउनपट्टि लागियो अहिले। त्यसैले यिनीहरू स्वेच्छाले फुटेको होइन। एउटा त्यो क्रममा हुन्छ के त भन्दा हाम्रो स्वार्थलाई असर पर्छ, हामी कमजोर हुन्छौँ, किनभने विदेशीले हामीलाई माया गर्ने होइन नि त। हामी यसमा नेपालमा पर्न सक्ने अथवा हाम्रो स्वार्थमा पर्न सक्ने प्रभावमा एकछिनपछि आउँला। त्योभन्दा अगाडि चाहिँ यहाँले जुन उल्लेख गर्नुभयो नि, प्रतिनिधि सभाको विघटन हुँदै गर्दाखेरि नेपालभित्र आम नागरिकले अहिले देखिराखेको जलाइघाटा भए जस्तो भयो उहाँहरू सडकमा, र जो चाहिँ साँच्चीकै अहिले सडकमा देखिनु भएको छैन र चुनावको पक्षमा हुनुहुन्छ उहाँहरू यसलाई पनि अवसरको रूपमा सदुपयोग गर्ने भन्ने कुरा छ। यद्यपि उहाँले त्यो सिद्धान्तको लेपन लगाउनुहुन्छ यो विषयमा पनि, तर आम नागरिकले त्यसलाई त्यति धेरै विश्वास गरिराखेको अवस्था छैन। यो देशभित्रको कुरा भयो। देश बाहिरको स्थितिमा चाहिँ नेपालमा प्रभाव राख्ने भनेर चिनिएका मुख्य गरी त चीनको कुरा आउँछ, भारतको कुरा आउँछ, युरोपियन युनियनको कुरा आउँछ र अमेरिकाको कुरा आउँछ। यी स्वार्थहरूमा चाहिँ कसको कहाँनिर के स्वार्थ टक्रायो, अथवा अचेल जुन प्रतिनिधि सभाको अस्तित्व नामेट हुनुसँगै चाहिँ कसले कहाँ के जित्यो त त्यसमा? यस्तो हेर्नुहोस्, तपाईँले भन्नुभएको कुरो कहाँनिर ठिक हो भने नि, विभिन्न विदेशी शक्तिहरूको स्वार्थ एकअर्कामा बाजियो, त्यसको परिणाम अहिले हामी जाँदैछौँ। प्रतिनिधि सभा विघटन जुन भएको छ नि, यसलाई सामान्य रूपमा नलिउँ। मैले हेर्दाखेरि चाहिँ मेरो अनुमान, म अहिले प्रमाणित गर्न सक्दिनँ, मेरो अनुमान चाहिँ नेपाललाई अन्यल र अराजकतामा होम्ने प्रयास हो। सानो कुरा भनौँ, यदि प्रतिनिधि सभा सर्वोच्च अदालतले पुनर्स्थापना गरिदियो भने पनि नेपालमा अस्थिरता हुन्छ, स्टेबिलिटी हुँदैन। यदि विघटन भयो र फेरि चुनावमा जाने निर्णय भयो भने पनि त्यसले स्थिरता दिँदैन, अन्यलमा लान्छ। त्यो किन भएको त भन्दा विदेशी स्वार्थ। तपाईँले अघि नाम लिनुभएको 4वटा पक्ष, एउटा भारत, चीन, युरोपियन युनियन फरेन पोलिसीको हिसाबले त्यति धेरै महत्त्व हुन्न, उनीहरूको रणनीतिक हिसाबले, भू राजनीतिक हिसाबले अमेरिकाको नेतृत्वमा उनीहरू हिँड्ने हुन् अहिलेसम्म। त्यसैले तेस्रो पक्ष अमेरिका, युरोपियन युनियनलाई म त्यति धेरै यतिखेर जोड्न आवश्यक ठान्दिनँ। यो 3वटा शक्तिको भिडन्त हो। त्यो भिडन्त कहाँनिर हो त? 3टाको। नेपालको राजनीतिमा उनीहरूको स्वार्थ के त भन्दा, भारतको स्वार्थबाट सुरु गरौँ थोरै। भारतले सुरुदेखि आफ्नो जन्म भएदेखि, भारत भन्ने देश जहिले जन्मियो त्यो बेलादेखि नेपालमा राजनीतिक रूपमा नेपालको आन्तरिक राजनीति सञ्चालनमा एकाधिकार जस्तो प्रयोग गर्यो। उसले जे मन लाग्यो त्यो गर्यो। त्यो अवस्था थियो विश्व शक्ति समीकरण र क्षेत्रीय हिसाब किताबले। त्यही चलाउँदै आयो, चलाउँदै गऱ्यो। उसका कतिपय स्वार्थ पुरा भए, कतिपय भएनन्, कति हुने सम्भावना होलान्, कति नहोलान्, तर उसले त्यो प्रयास जारी राख्छ। त्यही क्रममा तपाईँको विश्व शक्ति समीकरणमा आएको परिवर्तनले चीनलाई एग्रेसिभ हुन बाध्य गरायो। किनभने चीन विरुद्धको गतिविधि, तपाईँको चीनको दक्षिणतिर हाम्रो हिमालय दक्षिणका क्षेत्रमा भइरहेका गतिविधि, चीनको पश्चिमतिर भइरहेका गतिविधि, चीनको पूर्व र दक्षिणमा साउथ चाइना सी र नर्थ चाइना सीमा भइरहेका गतिविधि हेर्दाखेरि गएको केही वर्ष यता जुन दबाब चीनमाथि बढेको छ उसको अस्तित्वमाथि खतरा छ, उनीहरूले भनिरहेका छन्। त्यो अस्तित्वमाथि खतरालाई त उसले तपाईँको डु अर डाई भन्छ कि सिद्धिनु पर्यो कि बाँच्नलाई भिड्नु पर्यो। त्यसैले उनीहरूले बाध्य भएर एग्रेसिभ हुनु आवश्यक छ र त्यसैलाई उनीहरूले वुल्फ वारियर डिप्लोमेसी भन्न थालिसके। सरकारले आधिकारिक रूपमा होइन, बाहिर एक्सपर्टहरूले वुल्फ वारियर डिप्लोमेसीमा उनीहरू गइसक्यो। त्यसको अर्थ के हो त भन्दा नेपालमा उसले आफ्नो प्रभाव बढाउनु जरुरी भयो। आफ्नो विरुद्धमा आफ्नो स्वार्थलाई धक्का पर्ने किसिमले, खास गरेर तिब्बतमा कुनै नराम्रो काम नहोस्, मलाई नोक्सान नहोस् नेपालको भूमिबाट भनेर उसले जोगिनको लागि नेपालमा आफ्नो प्रभाव बढाउनै पर्ने भयो। त चीनले आफ्नो प्रभाव बढाउँदा हुने के भयो त? चीन भारतको परम्परागत प्रभाव क्षेत्र त घट्ने भयो नि। त्यो एकचोटो त उसले त आफ्नो प्रभाव बढाएपछि त भारतलाई त असर पर्यो नि। अब त्यहाँ दुईटाको स्वार्थ फरक छ। चीन र भारतको स्वार्थ ठ्याक्कै बाजिन्छ। नेपालको भूमिमा बसेर गर्ने काममा, बाहिर त छँदै उनीहरूको आफ्नो सीमामा अर्को विभिन्न विषयमा विवाद मात्र होइन, नेपालको भूमिमा बसेर कसले के गर्ने, कसले कसलाई छेक्ने, कसले कसलाई पछार्ने, यो लडाइँमा पनि दुईटाको स्वार्थ एकअर्काको बाजिन्छ। एउटा भारतलाई त्यहाँ धक्का परेछ, चीनलाई अस्तित्वको सवाल छ।
अब अमेरिका आउँछ त्यसमा तेस्रो पक्ष नेपालको भूमिमा। नेपालको भूमि अमेरिकालाई किन महत्त्वपूर्ण भयो भन्दा तपाईँले 1960 को दशकदेखिको स्थिति हेर्नुपर्ने हुन्छ। शीत युद्धकालमा कम्युनिस्ट कन्टेनमेन्ट पोलिसी लिएर जुन अमेरिका हिँडेको थियो त्यसैको नयाँ स्वरूपमा आएको छ। अब सोभियत युनियन विरुद्ध थियो उबेला, अब चीन विरुद्ध। चीन यही गतिमा विकास हुँदै गयो भने, यति उसको शक्ति विस्तार हुँदै गयो भने, विकास भनेको भौतिक विकास मात्र होइन, उसको शक्ति यसै गरी विस्तार हुँदै गयो यही गतिमा भने अर्को 20-30 वर्षमा संसारलाई चुनौती दिन्छ। उसले अमेरिकाको शक्तिलाई उसले चुनौती दिन्छ। अमेरिकनहरूले डकुमेन्टमा लेखेका छन्। त्यसले गर्दा त्यसलाई चीनको यो विस्तारलाई रोक्नु जरुरी छ। रोक्नलाई के गर्ने त? जुन अहिले अमेरिका गर्दैछ। 20 वर्ष अगाडि साउथ चाइना सीमा किन अमेरिका त्यसरी एग्रेसिभली आएको थिएन, अहिले किन आयो भन्दै चीनलाई विषयमा नेपालसँगै जोडिएर म चीन र अमेरिका बीचको त्यो तनाव र त्यसको बातचितमा एकछिन आउँछु। तर यो दुईवटा भाष्य चाहिँ नेपालको सन्दर्भमा भारत र चीनको चाहिँ यसमा यहाँ पश्चिमाहरूलाई प्रवेश गर्न नदिने भन्ने कोणबाट चाहिँ त्यो एक प्रकारको नेपाललाई लिएर उनीहरूको समान दृष्टिकोण छ भन्ने केही सुनिन्छ, के विश्लेषकहरूले त्यसरी बताइराखेको पनि सुनिन्छ। अर्कोतर्फ चाहिँ यो पछिल्लो समय भारत र अमेरिका जसरी चाहिँ गलवानमा त्यो हिंसात्मक झडपको स्थिति आयो र भारत र चीन बीचको जुन प्रकारको त्यो प्रतिस्पर्धा पनि सहकार्य पनि चलिराखेको जस्तो देखिन्छ, पछिल्लो समय प्रतिस्पर्धा त्यो शत्रुतापूर्ण भइराखेको छ। यसले गर्दाखेरि अहिले भारत र अमेरिका एकापट्टि, चीन अर्कोपट्टि, त्यसको बाछिटा पनि नेपाल, यो दुईटा विषय अलिक फरक खालको रहेको छ। यसलाई बताइदिनुहोस्, बुझाइदिनुहोस्। यसमा तपाईँले दुईटा कुरो भन्नुभयो। एउटा त अमेरिकाले नेपालमा बसेर कुनै काम गर्दा हामीलाई नोक्सान नहोस् भनेर भारत र चीनको एउटा के भन्छ एउटा धारणा बन्ने सम्भावनाको कुरा गर्नुभयो। मलाई त्यो लाग्दैन। पहिला थियो त्यस्तो? कहिले पनि थिएन, कहिले पनि थिएन, अब पनि छैन। तर चीन र भारत जहिले पनि नेपालको मामलामा आपसी सम्पर्कमा हुन्छन्, त्यो चाहिँ पक्का हो। छिमेकी हुन्, शक्तिशाली छ, नेपालको भू राजनीतिक महत्त्व छ, रणनीतिक महत्त्व छ, त्यसैले नेपालमा के हुँदैछ भनेर उनीहरूको सम्पर्क त हुन्छ। तर दुईटा कुरा हुन्छ हेर्नुहोस्, भारतले आफूले चाहेको सम्पूर्ण कुरा नेपालको भूमिबाट यदि फाइदा लिन खोज्यो भने चीनलाई नोक्सान हुन्छ। त्यसले चीनले सम्पूर्ण अधिकार के अरे प्रभाव क्षेत्र बढाउँदै गयो भने भारतलाई नोक्सान हुन्छ। त उनीहरूको रणनीतिक स्वार्थमा त्यहाँ बाजिन्छ। बाजिन साथ दुईटाको सँगै जाने सम्भावना कम हुन्छ एउटा। दोस्रो, विश्व शक्ति समीकरणमा भारत एक्लै जेसुकै गर्छु भनेर जान सक्ने हैसियतमा अहिले छैन। अर्को 10-20 वर्ष सम्भावना हुन्न भन्दा उसले विश्वको महाशक्तिको छत्रछायामा बस्नु जरुरी छ। उसको यो रणनीतिक कुरा गरे मैले है, नेपाल र भारतको शक्तिको कुरा तुलना गरे होइन, त्यो त गर्नै मिल्दैन होइन। ऊ त धेरै माथि, हामी शक्तिमा कहीँ पनि हाम्रो भूमिका हुन्न। त विश्व शक्ति समीकरणमा क्षेत्रीय शक्तिको रूपमा भारतले आफ्नो शक्तिलाई कायम राख्न मात्र, विस्तार गर्न त झनै गाह्रो छ, कायम राख्नलाई पनि, आफ्नो स्वार्थ हितहरूलाई पुरा गर्नलाई पनि विश्व महाशक्तिको अमेरिकाको छत्रछाया उसलाई जरुरी छ। त्यसैले इन्डो पेसिफिकमा ऊ गएको छ अमेरिकासँग। अमेरिकासँग हतियार किन्नेदेखि लिएर विभिन्न काम अमेरिकासँग मिलेर गर्नु उसलाई जरुरी छ। तपाईँले हिजो भर्खर अमेरिकाको सरकारले सार्वजनिक गरेको अस्तिसम्म गोप्य राखिएको इन्डो पेसिफिक सम्बन्धी 74 पेजको नयाँ दस्तावेज हिजो सार्वजनिक भएको छ। त्यसमा पढ्नुभयो भने सिधा भाषामा लेखेको छ, भारतलाई उचाल्दै लाने, उचाल्ने शब्द प्रयोग गरेको छैन, भारतको सैन्य शक्तिदेखि सम्पूर्ण शक्तिलाई विस्तार गर्नलाई अमेरिकाले हरेक प्रयास गर्ने, मद्दत गर्ने, चीनलाई जसरी पनि कमजोर पार्न र धक्का हान्दै जाने, सिधा भाषामा लेखेको छ। गोप्य दस्तावेज हिजो सार्वजनिक गरेको छ हैन। भनेको भारतको शक्तिलाई विस्तार गर्न अमेरिकाले हर प्रकारले मद्दत गर्ने भन्नुको मतलब के भयो? चीनसँग कन्फ्लिक्ट बढाउँदै लाने भनेको हुन्छ के? भारत तिमीले भनेको अनुसार म उचालिन्न, तिमीले जे भन्छौ त्यो म गर्दिनँ भन्ने हैसियतमा छैन विश्व शक्ति समीकरणको हिसाबले। त्यसको असर के पर्छ? चीन र भारत मिलेर जाने नेपालको सन्दर्भमा त्यहाँ धक्का पर्छ। उनीहरू मिलेर जाने होइन, यो बाहिरी अमेरिकी शक्तिलाई यहाँ आउन नदिउँ, यो हाम्रो क्षेत्र हो, हामी यो हिमालय वारपार हामी मिलेर बसौँ, नेपाललाई त्यसै गरी उसलाई आफ्नोसँग गर्न दिउँ, बाहिरकोलाई बरु हामी मिलेर रोकिदिउँ, जुन छ नि अहिले एउटा धारणा, त्यसो गर्नुपर्छ। एउटा विशफुल थिङ्किङ हो, गर्दा राम्रो हो, तर सम्भावना हुन्न। त्यसो भए अब चाहिँ एकातर्फ अमेरिकाले यहाँले भन्नुभयो, हिजो मात्र पनि आएको जुन प्रतिवेदनको कुरा गरौँ त्योभन्दा अलि अगाडि ताइवानसँग पनि हिजोको दिनमा चीनलाई खुसी पार्नको लागि उनीहरू त्यसरी
त्यहाँ सम्पर्क स्थापित गरिराखेको अवस्था थिएन ताइवानसँग। अब ताइवानका सरकारी अधिकारीहरूसँग प्रत्यक्ष संवाद गर्ने भन्ने कुरा पनि आइराखेको छ, उच्चस्तरीय भ्रमणको कुरा आइराखेको छ। दक्षिण चीन सागरको विषयमा यहाँले बताउनुभयो, तिब्बतको विषयमा उनीहरू लगातार चाहिँ तिब्बतको स्वतन्त्रताको विषयमा पनि, मानवाधिकारको विषयमा, त्योभन्दा अलिक पर सिन्जियाङको विषयमा पनि त्यस्तै कुरा आइराखेको छ। त्यस्तै गरी हङकङको त्यहाँ प्रदर्शन हुने कुरामा पनि उनीहरू एकमत जस्तो देखिन्छन्। यी सम्पूर्ण कुराहरू चीन र अमेरिका बीचको त्यो तनावको बाछिटाको रूपमा अब फेरि नयाँ राष्ट्रपति, अब जनवरी 20मा चाहिँ जो बाइडेन नयाँ राष्ट्रपतिको रूपमा आउँदै गर्दाखेरि त्यसपछि चाहिँ नेपालमा हुन सक्ने त्यो प्रभाव, उनीहरू बीचको त्यो तनावको तीव्रतासँगै नेपालमा पर्न सक्ने त्यसको बाछिटा चाहिँ अहिले जे देखिया छ नि स्थिति नेपालमा, यसमा केही थपघट हुन सक्छ? हुन्छ, मैले देखिरहेको हुनसक्छ, हुन्छ, ठोकुवा गर्न प्रमाणित गर्न त सकिन्न। अहिले हामीले एकाडेमिक विश्लेषण गर्ने हो। तपाईँले अघि भन्नुभएको ट्रम्प हुँदाखेरिको अवस्था, अब बाइडेन आएपछिको अवस्था, त्योभन्दा अगाडि ओबामाको पालामा हेर्नुहोस्, त्योभन्दा अगाडि बुशको पालामा हेर्नुहोस्, सुरु भएको छ क्लिन्टनको पालादेखि। अमेरिकाको यो ब्रिटन वुड्स भन्ने जुन नीतिमा उडेर हिँडेको छ, धेरै मान्छेले ध्यान दिएको देख्दिनँ म। अमेरिका संसार हाँक्ने उसको एउटा मियो भन्छ नि, बिचको धुरी, उसको मूल नीति भनेको ब्रिटन वुड्स हो, 1944 को। त्यो नीतिमा ऊ हिँडिरहेको थियो र यो बाल्कनाइजेसनदेखि बिस्तारो अमेरिका ब्रिटन वुड्सबाट पछाडि हट्दैछ। किनभने सोभियत युनियन समाप्त भएपछि 1991 मा जब सोभियत युनियन समाप्त भयो, वी आर द अनच्यालेन्जिङ लिडर अफ द वर्ल्ड्स भनिसक्यो अमेरिकाले। उही बेला अफिसियल्ली बोलेको छ, संसारमा हामीलाई कसैले पनि चुनौती दिन सक्दैन, हामी विश्वको नेता हौँ भनेर अफिसियल कागजमा छ उनीहरूले लेखेको। भनेपछि के भयो त भन्दा, विश्वको नेता म भइसकेँ, मलाई चुनौती दिन कसैले सक्दैन अब भनेपछि विश्वभरि हामी किन टाउको दुखाउने, अरूको अर्काको सुरक्षा किन गर्ने? अफिसियल बोलिरहेछन् उनीहरू। गएको 20 वर्षले 25 वर्षले बिस्तारो उनीहरू त्यसबाट पछि हट्दैछन् एउटा। तर बेला बेलामा मलाई चुनौती दिन सक्ने गरी कसैले टाउको उठाउन खोज्यो, संसारको कुनै पनि ठाउँमा अलिकति हात खुट्टा चलाउन कसैले खोज्यो भने त्यसको हात खुट्टा भाँच्दिने, टाउको उठाउन नदिने, त्यो पोलिसी पनि उनीहरूको सँगै छ। त्यही पोलिसी अन्तर्गत चीन विश्वमा अमेरिकालाई भोलि चुनौती दिन सक्ने शक्तिको रूपमा विकास हुँदैछ। त त्यसलाई जहाँको त्यहीँ रोक्नु पर्यो, सकेपछि दिने दिने, होइन भने जहाँको त्यहीँ रोक्नै उसको पोलिसी हो। त्यही पोलिसी अन्तर्गत तपाईँले भन्नुभएको हिजो अस्ति ताइवानको पनि नयाँ कानुन बनेर पास भएको छ अमेरिकी कङ्ग्रेसबाट, तिब्बतको पनि आएको छ, ताइवानको पनि, साउथ चाइना सी, यो सम्पूर्ण क्षेत्रमा उनीहरूले चीनमाथि दबाब बढाउँदैछ एउटा। त्यही क्रममा हाम्रो साउथ एसियामा पनि उसले दबाब बढाउँछ। त्यसको लागि मैले अघि नै भने भारतलाई बोकेको छ। भारत बोकिन बाध्य छ, बुझेर पनि भन्दैछन् भारतीय विद्वानहरू, हामी अप्ठ्यारोमा छौँ भनेर भनिरहेका छन् उनीहरू, बुझेका छन् केहीले। त उसलाई बोकेर चीन विरुद्ध कहाँनिर प्रयोग गर्न सकिन्छ उसले प्रयोग गर्छ। भारतले म प्रयोग हुँदैछु भनेर कति ठाउँमा थाहा नै पाउँदैन, कहिलेकाहीँ थाहा पाए पनि सक्दैन रोक्न, प्रयोग हुन्छ, हुन बाध्य हुन्छ। त्यो स्थितिमा कन्फ्लिक्ट कहाँ हुन्छ? नेपालमा। नेपालमा किन हुन्छ त भन्दा, तिब्बत विरुद्ध काम गर्न नेपालको भूमि एउटा सजिलो ठाउँ हो, होइन भने भारतको भूमिबाट तिब्बत विरुद्ध काम गर्न गाह्रो छ उसलाई। किनभने भारतलाई फेरि जीवन मरणको प्रश्न आइलाग्छ। नेपालको भूमिमा बसेर काठमाडौँमा आत्मदाह गर्ने वा यहाँबाट फ्री तिब्बतको झन्डा बोकेर बेस क्याम्प जाने जस्ता सजिलो काम भारतबाट गर्न सकिन्न, त यहाँ प्रयोग गर्ने। त्यो स्वार्थले अमेरिकाले यहाँ काम गर्छ एउटा पाटो। चीनमाथि उसले दबाब बढाउँदै लान्छ र त्यो दबाबबाट जोगिन चीनले हात खुट्टा फैलाउनै पर्यो, होइन, नङ्ग्रा चिथर्ने हो कि। यहाँले भन्नुभयो नि, अब देशमा अस्थिर हुँदाखेरि कुनै एउटा शक्ति मात्रै शक्तिशाली निर्णायक नबन्दा र सम्पूर्ण शक्तिहरू एक्ज्याक्टली। अब यसमा अर्को पाटो मैले छिन्न भिन्न हुँदाखेरि चाहिँ जुन फाइदा छ नि, त्यसमा चाहिँ अहिले उनीहरू चाहिँ आए र अब त्यो तरिकाले उनीहरूको चाहिँ आफ्नो एजेन्डा यहाँ सेट गर्नको लागि सजिलो भनेर बताउनु भयो। त्यसको अलावा चाहिँ अरू पर्न सक्ने जो राजनैतिक अस्थिरतामा उनीहरूको एक्ज्याक्टली अब म त्यही भन्दैछु। एउटा त बाहिरी कुरो भयो, अमेरिकाले छोड्नेवाला छैन, चीनले आफ्नो अस्तित्वको प्रश्न हुन्छ उसले छोड्दैन, भारतले छोड्नै मिल्दैन। उसले म जेसुकै होस् म सकिनँ भनेर छोड्यो भने उसलाई पनि खतरा हुन्छ। तिनटैको स्वार्थ एकदमै स्टेकमा छ एउटा पाटो। दोस्रो पाटो, जब अमेरिकाले ब्रिटन वुड्सबाट बिस्तारो पछाडि हट्दै जान्छ, नेपालको सन्दर्भमा हाम्रो दक्षिण एसिया र हिमालय क्षेत्र भन्ने गर्छु म, हिमालयन एसिया, चीनदेखि दक्षिण एसियासम्म, अफगानिस्तानदेखि म्यानमारसम्मको यो क्षेत्रमा जुन छ नि, यो क्षेत्रमा क्षेत्रीय शक्तिहरूलाई अमेरिकाले शक्ति विस्तार गरिदिन जान्छ।
क्षेत्रीय शक्ति भनेको फेरि चीनलाई उसले मद्दत गर्दैन, उसको शक्तिलाई कमजोर पारिदिने कोसिस गर्दैछ। थुप्रै उदाहरणहरू छन्। भारतले विकास गरेर भोलि अमेरिकालाई चुनौती दिने हैसियत भारतको अर्को 100 वर्ष पनि हुँदैन, अमेरिकनहरूले लेखिरहेछन्, भनिरहेका छन्। त्यसो भए के गर्ने त भन्दा यो क्षेत्रको एउटा ठुलो शक्ति हो भारत, त्यो शक्तिलाई अझ बलियो बनाइदिने। अमेरिकालाई चुनौती दिने सम्भावना त छँदै छैन, जतिसुकै विकास गर्यो भने पनि अर्को 100 वर्षलाई उनीहरूको क्यालकुलेसन छँदैछ, हिसाबले बताइरहेछ भने उसलाई यति बलियो बनाइदिने कि चीनलाई पनि चुनौती दिन सकोस्। यो वरिपरि हातखुट्टा बेसरी चलाउन उसलाई फ्री गरिदिने। त्यसको परिणाम के हुन्छ त भन्दा तपाईँको युरोप, अफ्रिका, लेटिन अमेरिका सबैतिर यो प्रभाव हुन्छ। लेटिन अमेरिकामा कम त क्षेत्रीय शक्तिहरूले बढी हातखुट्टा फैलाउँछन्। उनीहरूलाई तपाईँको यो के भन्छ हातखुट्टा चलाउन मनपरी गर्न क्षेत्रीय रूपमा स्वतन्त्रता दिने भनिन्छ कि। अब म नेपाल एकछिन म यसलाई सकिहालौँ एकैछिन। यी सबै गर्दाखेरि क्षेत्रीय शक्तिको रूपमा भारतलाई बढी हातखुट्टा चलाउन स्वतन्त्रता दिएको खण्डमा अमेरिकाले देखिँदैछ भारतलाई अझै शक्ति विस्तार गर्न सघाउने भनिसकेका छन् उनीहरूले अफिसियल डकुमेन्टमा हिजै भने। त्यसो गर्दा के हुन्छ भने भारतले नेपालमा बढी प्रभाव अझ लिन खोज्छ, भनेको अझ बढी एग्रेसिभ आउँछ ऊ, होइन? त्यो चीन जति एग्रेसिभ आएको छ त्योभन्दा बढी एग्रेसिभ आउन बाध्य हुन्छ उसले आफ्नो सुरक्षाको लागि। त्यो गरेपछि हुन्छ के त, हामी कहाँ कन्फ्लिक्ट बढ्छ। कन्फ्लिक्ट बढ्दाखेरि हामी हिंसामा जान्छौँ, अस्थिरतामा जान्छौँ। त हाम्रो स्थिति तपाईँको वर्स्ट केस सिनेरियो भन्छ कि अत्यन्तै खराब अवस्थामा हामी ठुलो हिंसामा जाने खतरा देख्छु। सजिलो छैन, किनभने क्षेत्रीय शक्तिले अमेरिकी स्वार्थमा काम गरुन्जेल यहाँ जेसुकै गरौँ भने पनि कसैले कसैलाई रोक्दैन, फ्री हुन्छ। यही बिचमा नेपालको परराष्ट्र मन्त्री भारतमा जाने कुरा आइराखेको छ, उहाँ सम्भवतः आज चाहिँ जाँदै हुनुहुन्छ। अब यो बिचमा चाहिँ फेरि उहाँकै भ्रमणलाई लिएर उहाँ चाहिँ अहिले जुन सरकार नेपालमा छ त्यो आफैमा काम चलाउ सरकार भन्ने कोडबाट चाहिँ केही विज्ञहरूले चाहिँ दीर्घकालीन प्रभाव पार्न सक्ने सन्धि सम्झौता नगर्न अथवा त्यस्तो सहमति प्रतिबद्धता नजनाउन भन्ने कुरा पनि आइराखेको छ। तर नेपालमा जति बेला राजनीति अलि अस्थिर हुन्छ त्यही बेलामा चाहिँ यहाँका शासकहरूलाई उता आमन्त्रण गरेर नेपालको सन्दर्भमा नेपालको हित विपरीतका कामहरूको विषयमा पनि बेला बेला चर्चा हुने गरेको छ। तपाईँले कसरी देख्नुहुन्छ यो भ्रमणमा हुन सक्ने सम्भावनाहरू अथवा के होला भन्ने लाग्छ? दुईटा पाटोबाट हेर्नु पर्ला भन्ने लाग्छ मलाई। कम्तीमा दुईटा पाटो। एउटा पाटो भनेको चाहिँ काम चलाउ सरकार हो, दीर्घकालीन कामहरू गर्नु हुँदैन, यो सामान्य सिद्धान्त हो, सामान्य मान्यता हो। अब गर्नु छ गर्नु न उहाँहरूले भोलि हेरौँला। एउटा दीर्घकालीन असर पर्ने कामहरू पोजिटिभ वा नेगेटिभ केही पनि गर्नुहुन्न, काम चलाउ सरकार, यो के भन्छ केयरटेकर भन्छ, एउटा पाटो त्यो। दोस्रो, हाम्रो इतिहास कस्तो देखिन्छ भने जब नेपालमा सङ्कट पर्छ नि अथवा अस्थिरता हुन्छ अथवा अस्थिरता सिर्जना गरिन्छ, एउटा पक्षलाई बेसरी उचालिन्छ, देवत्वकरण गर्ने, तपाईँ महान हो, ठुलो नेता, प्रजातान्त्रिक लोकतान्त्रिक महान भनेर भारतीयहरूले प्रचार गर्ने। अनि त्यो प्रचार गरेपछि एउटा कतै लगेर अप्ठ्यारोमा पार्ने नेपालमा भएको त्यही छ नि त अस्ति पनि। त्यो प्रयास उसले गर्न सक्छ। जस्तै अहिले हाम्रो प्राइम मिनिस्टरको इन्टरभ्यू आएको छ हिजो अस्ति, इन्टरभ्यूमा नेपाललाई नोक्सान हुने कुनै कुरा बोले जस्तो लागेन मलाई चाहिँ, त्यतापट्टि अहिले हामी नजाउँ। त्यो प्रयासहरू विभिन्न तरिकाले भारतले गर्छ। अहिलेको केयरटेकर सरकारसँग मात्रै होइन, विभिन्न राजनीतिक शक्तिहरूसँग, म नेपालको राजनीतिक दल मात्रै भनिरहेको छुइनँ, विभिन्न राजनीतिक शक्तिहरूसँग भारतले प्रयास गर्छ आफ्नो प्रभाव बढाउन, चीनको प्रभाव घटाउन। चीनले त्यही काम गर्छ हो, यही हो कन्फ्लिक्ट हुने भनेको। त्यसो गर्दाखेरि हाम्रो प्राइम मिनिस्टर फरेन मिनिस्टर आज जाँदै हुनुहुन्छ भारत, त्यहाँ भारतले नेपालसँग भोलि डिल गर्दा यसो गर्दा हामीलाई यस्तो हुन्छ, तपाईँहरूले यस्तो गरिदिनुहोस् अथवा यस्तो नगरिदिनुहोस्, उनीहरूले रिक्वेस्ट गर्नु स्वाभाविक हो। बाहिर के वार्ता भयो भनौँ भने त हाम्रो सम्बन्ध नयाँ उचाइमा पुग्यो, औपचारिक कुराहरू आउँछन्, भित्री कुरा बाहिर आउनु हुँदैन। तपाईँको राज्यका उच्च पदाधिकारीहरूले गरेको वार्ताको डिटेल आउनु हुँदैन बाहिर, स्टेट सिक्रेट हुन्छ। तर त्यसले गरेको परिणाम चाहिँ बाहिर देखिनुपर्छ, होइन? अब भोलि कुरौँ, तर नेपाल र भारतको कहिलेकाहीँ त सम्बन्ध सुधार के भन्छ, नेपाल र भारतको सम्बन्ध कहिले बिग्रिया थियो र? सरकार र सरकार दलहरू बिचको मात्रै न हो,
भारतले त्यसो भए चाहिँ अहिले बाहिर भनिरहेको मुख्य गरी त इपिजीको प्रतिवेदनको विषयमा चाहिँ बाहिर औपचारिक रूपमा आउने कुराहरू चाहिँ त्यो प्रतिवेदनको विषयमा भारतसँग कुराको आउँछ। नेपाल र भारत बीचको यो नेपालमा भएको जल सम्पदाको कसरी उपयोग गर्ने, ऊर्जाको क्षेत्रमा हुने त्यो कुरालाई बारम्बार दुई देशको सम्बन्धमा ल्याइन्छ। अलि पछिल्लो समय अब लिम्पियाधुरा, लिपुलेक र कालापानीको त्यो भूमि नेपालको भूमि जहाँ चाहिँ नेपाल अहिले पनि भारतीय सैनिकहरूको उपस्थिति रहेको छ, त्यहाँबाट भारतीय सेनालाई हटाउने र नेपालले आफ्नो सार्वभौम सत्ताको प्रयोग गरेर त्यो क्षेत्रलाई कसरी नेपालभित्र ल्याउने भन्ने विषयमा पनि यो विषयमा चाहिँ के हुन सक्ने त्यस्तो सम्भावना देख्नुहुन्छ? मलाई लाग्दैन। तपाईँले कालापानी लिम्पियाधुराको जुन छ नि, मैले चाहिँ हेर्दाखेरि म राजनीति शास्त्रको रियलिस्टिक एप्रोचको विद्यार्थी, मैले हेर्दाखेरि त्यो नक्साको कुरालाई, त्यो भूभागको बारेलाई जसरी उचालियो, हल्ला गरियो नि, यो गर्नु हुँदैन थियो भन्छु म। त्यसले गर्दा भयो के, जस्तै एकछिनलाई सानो तपाईँलाई उदाहरण देऊ, त्यो हाम्रो भूभाग हो, तर भारतले भोगचलन गर्दैछ। त्यो भोगचलन हामी कहाँ ल्याउने गरी ल्याउनलाई अहिले होइन ल मेरो हो म तिमीलाई दिन्न भनेर भारतले बोल्यो भने हामीलाई कति रिस उठ्छ। म कहिले पनि दिन्न। अब यदि भारतले बोल्यो भने अफिसियल्ली के हुन्छ, हामीलाई रिस उठ्छ नि, हामी जेसुकै गर्न तयार हुन्छौँ नि। त्यसै गरी यति धेरै हल्ला गरिसकेपछि भारतीय नागरिक, भारतीय सरकार, भारतीय शक्तिहरू, उनीहरूको दृष्टिकोणले हेर्नुहोस् त, हामीले भोगचलन गरिरहेको त्यो हाम्रो भूभाग हो उनीहरूले त भनिरहेका छन् त, होइन? जसरी हामी दाबी गर्दैछौँ त्यस्तै उनीहरूले दाबी गर्दैछन्। त त्यो यदि भारतले फिर्ता दियो भोगचलन भने त्यहाँ के हुन्छ, यही हामीले भोलि रिस उठेको जस्तो 22 वर्ष भन्छ नि, त्यही स्थिति त्यहाँ आउँछ नि। त्यसले भारतको सरकारलाई गाह्रो हुन्छ। उनले हामीसँग सद्भाव राखेर ठिकै छ नि त, तपाईँहरूको भोगचलन लिनुहोस् भनेर गऱ्यो भने पनि गर्न दिँदैन। अब त्यहाँको नागरिकले, त्यहाँको के अरे शक्तिहरूले दिँदैन। अब भनेको घुमाइ फिराइकन बढ्ता हल्ला गरेर हामीले बढ्ता अप्ठ्यारोमा पार्यौँ। कूटनीतिक रूपमा अनेक तरिकाले त्यसलाई समाधान गर्नु पर्थ्यो। त्यसैले यो बारेमा अहिले नै त्यहाँ गएर समाधान भनेको के त भन्दा, त्यो क्षेत्र हाम्रो प्रधानमन्त्रीले अस्ति भारतीय एक टेलिभिजनले दिएको अन्तर्वार्तामा उहाँले उल्लेख गरे त पाकिस्तान र भारत बीच पनि आफ्नो एक प्रकारको दाबी छ। अन्य देशहरूमा पनि जहाँ चाहिँ विवाद हुन्छ, जुन देशलाई त्यो आफ्नो भूमि भन्ने लाग्छ, उसले त त्यो अनुसारको दाबी अनुसार चाहिँ आफ्नो भूमि गर्छ। पछि सम्झौता अनुसार, सहमति अनुसार दुई देश त्यसपछि फेरि सीमा निर्धारण त्यो तरिकाले पनि बोलेको देखिन्छ। एक्ज्याक्टली केही हुने सम्भावना तपाईँले? एक्ज्याक्टली तपाईँले ठिक भन्नुभयो। त्यो एउटा हो। संसारका धेरै देशहरूमा सीमा विवाद छ। भारत र चीन बीच नै यत्रो धेरै छ। भारत पाकिस्तान छ, बङ्गलादेशसँगै छ, संसारका थुप्रै देशहरूसँग सीमा विवाद हुन्छ। यो मेरो भनेर उसले आफ्नो नक्सा निकाल्छ, ऊ मेरो भनेर गर्छ, विवाद छ। त्यो वर्षौँ वर्ष, सयौँ वर्ष चलिरहेको उदाहरणहरू छ एउटा पाटो। त्यसैले त्यो स्वाभाविक हो र भोलि नै सम्झौता भएर टुङ्गो हुन पनि सक्छ, अर्को 100-200 वर्ष जान पनि सक्छ। म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा चाहिँ मसँग निकै कम समय भएको कारणले गर्दाखेरि आगामी दिन जुन हामीले अन्तर्राष्ट्रिय शक्ति समीकरणको चर्चा गऱ्यौँ, त्यो शक्ति समीकरणको पृष्ठभूमिलाई त्यसमा राखेर अब नेपालको राजनीति, यहाँ भित्रको राजनीतिक शक्तिहरू त छँदैछन्, तिनीहरूको क्रिया प्रतिक्रिया त रहने नै छ, तर त्यसको साथसाथमा चाहिँ यो अन्तर्राष्ट्रिय समीकरणको नेपालमा पर्न सक्ने प्रभावसँगै आगामी दिन चाहिँ कस्तो देख्नुहुन्छ? कसरी आगामी दिन हाम्रो सजिलो देखिरहेको छैन। मैले राजनीतिक स्थिरतातिर जाने सम्भावना म देख्दिनँ। अराजकतातिर जान सक्छ नेपाललाई। मैले अघि नै भने विभिन्न शक्तिहरूको स्वार्थ जब बाजिन्छ, एकअर्कामा टक्कर खान्छन् नि उनीहरू। ख्याल गर्नुहोस्, दुईटा अझ बुझिने भाषामा चाहिँ संसदको पुनर्स्थापना वा चुनाव भन्ने बहस छ। जुनसुकै अवस्थामा पुनर्स्थापना होस् कि चुनावपट्टि जाओस् देश, जुनसुकै अवस्थामा देशमा अस्थिरता हुन्छ। एउटा सानो मेरो प्रश्न, बहुमत प्राप्त एउटै दलको सरकार भयो भने स्थिरता हुन्छ भने हो नि त। हामीले 30 वर्षले भयो त, झन्डै 2/3 हुँदा पनि त यो स्थिति आयो नि। त्यसले गर्दा केही पनि हुनेवाला छैन। हामी अस्थिरतामा जान्छौँ, कारण विदेशीहरूको स्वार्थको टकराव, तिनीहरूको भिडन्त र तिनीहरूबाट सञ्चालित हामी सत्ता सञ्चालकहरू, हाम्रो प्रवृत्तिले हो कि उनीहरूले त चलाउन चाहन्छ, त हामी कसरी जोगिने? त्यो गर्नु पर्थ्यो, त्यो गरेका छैनौँ। भोलि पनि गर्ने सम्भावना म देखिरहेको छैन। त्यसले गर्दा हाम्रो भोलिको दिन उज्यालो होला, राम्रो होला, स्थिरता होला भन्ने सम्भावना म चाहिँ देख्दिनँ। यो अराजकतामा जाके अब यिनीहरूले, किनभने विदेशीबाट सञ्चालित भएर काम गरिरहेछन् सुरुदेखि गरेको 30 वर्षले। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद मदनजी। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीतिशास्त्री दीपक गजुरेल। आज हामीले नेपालको प्रतिनिधि सभा विघटन
र त्यससँग जोडिएको देशभित्रको शक्ति समीकरण, त्यसको पक्ष विपक्षमा अहिले बहस त चलिराखेको छ नै, त्यो प्रष्ट रूपमा देखिन्छ पनि को पक्षमा को विपक्षमा किन भयो भन्ने कुरा। तर त्यसको अन्तर्राष्ट्रिय पाटोमा केन्द्रित रहेर आज हामीले चर्चा गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।